प्रेमलाई सफलतामा परिणत गर्न चाहनुहुन्छ, प्रेममा धोका मिलिरहेको छ, प्रेममा समस्या बारम्बार भइरहेको छ, प्रेमबाट कहिले पनि लाभ मिलेन, एउटा प्रेम छुट्यो अर्को प्रेम छुट्यो, अब तपाईँहरूलाई कहिले पनि प्रेमबाट अलाभ भन्ने कुरा हुँदैन, सधैँभरि लाभ मिल्छ। अब तपाईँहरू धुरुधुरु प्रेम छुट्यो फलनाले धोका दियो भनेर हिँड्नुपर्ने आवश्यकता छैन, किन भन्दाखेरिमा मैले हजुरलाई राम बाण उपाय लिएर आएको छु। प्रेम र समृद्धिको कारक अथवा प्रेमको कारक भनेको के हो? बाँसुरी। बाँसुरी कति प्रेमी हुन्छ, कति मयूर हुन्छ, कति सुन्दर हुन्छ, बाँसुरीको आवाज भनेको कति सुन्दर हुन्छ। तपाईँले त्यो बाँसुरीलाई घरमा राख्नुभयो मात्रै भने पनि तपाईँको घरमा प्रेम झल्किने गर्दछ। र भगवान् श्रीकृष्णले मयूर लगाउनुहुन्छ, थाहा छ, त्यो मयूरको प्वाखलाई पनि हजुरले घरमा राख्नुहुन्छ भने प्रेम समृद्धिबाट हजुरलाई लाभ मिल्छ। घरमा वैवाहिक जीवनमा समस्या छ, प्रेममा समस्या छ, झगडा परिरहन्छ, घरमा कुनै पनि सुख शान्ति समृद्धि आइरहेको छैन भने हजुरले मयूरको प्वाख र एउटा बाँसुरी घरमा लिएर राख्नुहोस्, हजुरको जीवनमा सधैँभरि प्रेम छर्किरहनेछ। जय भोलेनाथ, जय शम्भु।